2018 इन्डियन सेलिब्रिटीहरुको लागि विवाहको वर्ष बनेर आयो। हुन त हरेक वर्ष कुनै न कुनै सेलिब्रिटीको विवाह हुनु नौलो कुरा होइन, तर 2018 मा बलिउड इन्डस्ट्रीका नामी कलाकारहरू विवाह बन्धनमा बाँधिए। को बिगेस्ट वेडिङ भनेर विराट कोहली र अनुष्का शर्माको विवाहलाई चिनिन्छ। 2017 को अन्त्यतिर अर्थात् डिसेम्बर 11 2017 मा उनीहरू विवाह बन्धनमा बाँधिए। तर आज हाम्रो रिपोर्ट यो होइन, हाम्रो रिपोर्ट 2018 मा विवाह बन्धनमा बाँधिएका केही इन्डियन सेलिब्रिटीहरूको बारेमा हो। सुरु गरौँ 2018 को लेटेस्ट विवाह अर्थात् प्रियङ्का चोपरा र निक जोनसको। फर्स्ट बी टाउन को लागि निकै स्पेशल थियो, जहाँ एकतर्फ दीपिका पादुकोण र रणवीर सिंह को थर्ड रिसेप्सन पार्टी हुँदै थियो, अर्कोतर्फ जोधपुर को उमेद भवन पैलेस में अभिनेत्री तथा मिस वर्ल्ड 2000 प्रियंका चोपड़ा र हलिउड अभिनेता तथा गायक निक जोनस एकै साथ वाउ एक्सचेंज करते थे। क्रिश्चियन वेडिङ पश्चात 2 डिसेम्बर में दुवैजनाले हिंदू रिवाज अनुसार विवाह गरेका थिए। प्रियंका चोपड़ा बलिउड की डिमांडेड नायिका हुन्, उनी हलिउड में पनि उत्तिकै सक्रिय छिन्। त्यस्तै निक पनि सिंगर र एक्टर हुन्। 2017 में उनी जुमान्जी वेलकम टू जंगल में देखा थे। प्रियंका र निक को भेट 2017 में मेट गाला इवेंट में भएको थियो। हुन त प्रियंका र निक को रिलेशनशिप को चर्चा 2018 तिरबाट सुन्नमा आएको थियो र अगस्त 2018 में उनीहरूले इंगेजमेंट पनि गरेका थिए। रणवीर सिंह र दीपिका पादुकोण। बलिउड इंडस्ट्री को अर्को प्रतीक्षित र ठूलो विवाह थियो रणवीर सिंह र दीपिका पादुकोण को। लामो समय प्रेम संबंध में रहकर उनीहरूको नोभेम्बर 14 र 15 में विवाह भएको थियो। इटाली को कोमो ताल छेउमा रहेको कोस्टा डिभा रिजोर्टमा भएको एक समारोहमा उनीहरूले कोकडी परम्परा अनुसार लगनगाँठो बाँधेका थिए। रणवीर र दीपिकाको विवाह नोभेम्बर 14 का दिन कोकडी रीतिरिवाजमा भयो भने नोभेम्बर 15 मा सिन्धी रिवाज अनुसार भएको थियो। विवाहमा निकै सावधानी अपनाइएको थियो। विवाह एकदम प्राइभेट थियो, जसमा 2 परिवारका सदस्य गरेर जम्मा 30 जना सहभागी थिए। उनीहरूको विवाहको एउटा फोटो पनि सार्वजनिक गरिएको थिएन। दीपिका र रणवीर आफ्नो विवाहको फोटो आफै सार्वजनिक गर्न चाहन्थे। बलिउडमा ओम शान्ति ओमबाट प्रवेश गरेकी दीपिका पादुकोण र ब्यान्ड बाजा बारातबाट प्रवेश गरेका रणवीरको रिल र रियल लाइफ दुवै हिट छन्। दुवैले विवाहको जानकारी सोशल मिडियाबाट दिएका थिए। हिमेश रेशमिया र सोनिया कपूर। कुनै समयकी चर्चित टिभी एक्ट्रेस र गायक तथा संगीतकार हिमेश रेशमिया पनि विवाह बन्धनमा बाँधिएका हुन्। मे 11 2018 मा उनीहरू विवाह बन्धनमा बाँधिएका हुन्। हिमेश र सोनिया पछिल्लो 10 वर्षदेखि प्रेम सम्बन्धमा थिए। हिमेश गायक, अभिनेता, संगीतकार हुन् भने उनकी पत्नी एक समयकी चर्चित कलाकार हुन्, जसले कैसा ये प्यार है, आगरे लग जा, पिया का घर आदिमा काम गरेकी छन्। नेहा धुपिया र अंगद बेदी। बी टाउनमा सोनम कपुरको विवाहको चहल पहल नचलाउँदै अभिनेत्री तथा मिस इन्डिया 2002 नेहा धुपियाको पनि विवाह भयो। नेहाले उनको बेस्ट फ्रेन्ड अंगद बेदीसँग विवाह गरेकी हुन्। फेमस क्रिकेटर विशांत सिंह बेदी को छोरा हुन्। अंगद पनि एक्टर हुन्। उनले विभिन्न चलचित्र र टिभी शोजमा काम गरिसकेका छन्। उनीहरूको विवाह गुरुद्वारामा सिम्पल तरिकाले भएको थियो, जसमा नजिकको साथीहरू र घर परिवारहरू उपस्थित थिए। यी दुईको अहिले एक छोरी पनि छ। बी टाउनको अर्को रमाइलो वेडिङ थियो सोनम कपुर र आनन्द आहुजाको। उनीहरूको विवाह मे 8 तारिकमा भएको थियो। निकै पहिलेदेखि नै प्रेम सम्बन्धमा रहेका उनीहरूको भेट एक साथी मार्फत भएको थियो। सोनमकी साथी पेर्निया कुरेसी आनन्दकी पनि साथी थिइन्। 2014 मा यी दुईको पहिलो भेट भएको थियो। 2016 मा अभिनेता अक्षय कुमारले आयोजना गरेको एक कार्यक्रममा यो जोडी पहिलो पटक सार्वजनिक भएको थियो। सुन्नमा आए अनुसार त्यसै वर्ष दुवैजना एक अर्काको हात समाउँदै सोनमको नजिकको भाइ अक्षय मारवाको टिकाटालोको कार्यक्रममा पनि पुगेका थिए। त्यस्तै आनन्द आहुजा को बारेमा भन्नुपर्दा उनी बाने नामक लता कपडाको ब्रान्डको संस्थापक हुन्। मिलिन्द सोमन र अंकिता कुँवर। मिलिन्द सोमन र अंकिता कोँवरको एज डिफरेन्सको कारणले उनीहरूको विवाह भारतीय मिडियाको हेडलाइन बनेको थियो। 52 वर्षका सुपर मोडल मिलिन्दले 26 वर्षकी अंकितासँग विवाह गरेका हुन्। अंकिता एयर एसियाकी सिनियर पाइलट अटेन्डेन्ट थिइन्। अंकिताले 2015 मा मिलिन्दसँग 10 किलोमिटरको पहिलो म्याराथन रेस पूरा गरेकी थिइन् र त्यसै 10 किलोमिटरको दौडलाई उनीहरूले जिन्दगीभरिको दौड बनाए। अप्रिल 22 2018 मा विवाह बन्धनमा उनीहरू बाँधिएका थिए। शरण र एन्ड्री कोची। साउथ इन्डियन एक्ट्रेस श्रिया शरणले मार्च 12 मा विवाह गरेकी थिइन्। रसियन बोयफ्रेन्ड अन्धेरी कोचीसँग उनी विवाह बन्धनमा बाँधिएकी हुन्। घर परिवार र साथीहरूको बीचमा उनीहरूको विवाह सम्पन्न भएको हो। श्रिया शरण चलचित्र दृश्यमा अभिनेता अजय देवगनसँग पर्दामा देखिएकी थिइन्।